नमस्कार, तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म सैन्द्र राई। दर्शकबिन, देशमा दुई तिहाईको वाम सरकार छ र वाम सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल। अनि देशमा श्रमजीवी वर्गको एजेन्डा र समस्या नै आजको राष्ट्रिय राजनीतिको प्रमुख समस्या बनिरहेको छ। आखिर यो किन भइरहेको छ र यसको समाधानको बाटो के हो, यसबारेमा आज हामी छलफल गर्छौँ। त्यसका लागि हामीले नेकपाका केन्द्रीय सदस्य अर्थात् युवा नेता सूर्य थापालाई बोलाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सुरेन्द्रजी। तपाईँ तत्कालीन नेकपामा एमालेमा हुँदाखेरि पर्यटन विभागका प्रमुख हुनुहुन्थ्यो, प्रचारको उपप्रमुख। निकै हल्ला खल्ला सुनिन्थ्यो, प्रचार प्रसार पनि देखिन्थ्यो, गतिविधि पनि देखिन्थ्यो। आजभोलि चाहिँ पार्टीको कुन मोर्चामा केमा व्यस्त हुनुहुन्छ, केमा कता लाग्नुहुन्छ? यहाँलाई विदितै छ, हामी कार्यविभाजन पर्खिरहेका छौँ। जेठ 3 गते केन्द्रीय कमिटीको गठनपछि त्यो एक महिनामा सकिन सक्थ्यो, 3 महिनामा सक्ने भनियो, 6 महिना गुज्रिसक्यो, अझै अगाडि बढिरहेको छ। हामी नेकपामा कार्यविभाजन पर्खिरहेका छौँ, 441 जना केन्द्रीय कमिटीका सदस्यहरू। तपाईँहरू 441 जनाले एउटा नाम पाउनु भएको छ केन्द्रीय सदस्यको, होइन? अनि तपाईँहरू नै बेरोजगार अर्थात् चाहिँ बिजनेस पाउनु भएको छैन भने अरूको अवस्था के होला? यसलाई रोजगारी र बेरोजगारी भन्दा पनि भूमिकाको हिसाबमा, भूमिकाको हिसाबले क्रियाशीलताको कुरा गर्दा, पार्टीको तोकिएको काम हामीलाई उपलब्ध छैन। तपाईँलाई म भन्न चाहन्छु, निकै लामो समयदेखि 25 वर्षदेखि हामीले नवयुग नियमित प्रकाशन गरेका थियौँ। प्रदीप नेपालले यसको सुरुवात नेतृत्व गर्नुभएको थियो। थुप्रो नेताहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू, अग्निशिखा, हामी त्यसमा संलग्न थियौँ। पछिल्लो कालमा कार्यविभाजन त नेकपाले गर्दै गरेको भए हुन्थ्यो। पार्टीको आफ्नो राजनीतिक पत्रिका, मुखपत्र, जसले साझा दृष्टिकोण, एउटै दृष्टिकोण, एउटै निर्णयको सम्प्रेषण र त्यो पार्टीव्यापी एउटै भाषा बनाउन चाहिँ मद्दत गर्छ, तल्लो तहसम्म पुग्थ्यो। त्यसका केही ग्राहकहरू पनि थिए। पार्टीको नयाँ संरचना, पार्टीको नयाँ व्यवस्थापन अन्तर्गत त्यसको निरन्तरता अथवा त्यसलाई बन्द गर्ने कुनै निर्णय नगरेको कारणले हामीले पार्टी एकतापछि एउटा अन्तरिम अङ्क निकाल्यौँ र त्यो अहिले निरन्तर छैन। यो भनेको चाहिँ 6 महिनाको जुन अवधिमा जे जस्ता गतिविधि भइरहेको छ त्यो चाहिँ 25 वर्ष, या तपाईँले जुन नवयुगकोलाई एउटा मानक बनाउँदाखेरि अहिले चाहिँ प्याराइज अर्थात् जति क्रियाशील हुनुपर्ने त्यति भएको छैन पार्टी। 25 वर्षदेखि निरन्तर चिज अहिले निरन्तर छैन। यसलाई क्रियाशील भन्ने कि यसलाई के भन्ने, यस हिसाबले त यो बेहाल स्थिति हो। धेरै ठुलो उत्साह थियो पार्टीको ग्राउन्डमा, होइन? 2/3 जनमत प्राप्त थियो। यसले चाहिँ यो जुन तपाईँ हाम्रो संवाद सुनिराख्ने मानिसहरूलाई या नेकपाका कार्यकर्ता या समर्थकहरूलाई त निकै निराश तुल्याउने विषय भयो नि। 1 वर्ष अगाडि पार्टी एकीकरणभन्दा अगाडि गठबन्धनकै घोषणा मात्रैले पनि मान्छेलाई नयाँ उत्साह प्रदान गरेको थियो, रगत तताएको थियो, हामी जित्छौँ भन्ने उत्साह प्रदान गरेको थियो। र त्यो सँगसँगै पार्टी एकतापछि निश्चित रूपमा अब एउटा नयाँ परिवेश सिर्जना भयो। यसले एजेन्डा कार्यान्वयनमा, आफ्ना सङ्कल्पहरूको कार्यान्वयनमा, घोषणापत्र कार्यान्वयनमा महत्त्वपूर्ण योगदान गर्नेछ। र खास गरी 2017 सालपछि विभाजित भएको कम्युनिस्ट आन्दोलनले साझा, एकताबद्ध र खासमा जनताका आकाङ्क्षालाई सम्बोधन गरेर अगाडि बढ्छ भन्ने कुराले उत्साह स्वाभाविक रूपमा पैदा गरेको थियो। सरकार क्रियाशील नै थियो, सरकार अहिले पनि छ, तर अहिले प्रदेश तहको जुन कमिटीले पूर्णता पाएको छ 7 प्रदेशको, यो बिन्दुसम्म आइपुग्दा पनि अहिले पनि पूर्ववर्ती नेकपा एमाले र पूर्ववर्ती नेकपा माओवादी केन्द्र भन्दै कित्ता काट गरेर सहमति भएका, निर्णय भएका, प्रतिनिधित्व भएका नामहरू मिसमास गर्न पनि नसक्ने गरी जसरी घोषणा गरिएको छ नि, बडो दुःखद चिन्ताको विषय, बडो दुःखद, बडो असंवेदनशील र एकताको भावना विपरीतको घोषणा हो भन्ने मलाई लागेको छ।
विपक्षीले जे जस्तो आरोप लगाइरहेछ नेकपामाथि सरकार सञ्चालनको सन्दर्भमा होस् हामी समाज परिवर्तनको सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु हामी केन्द्रीय सदस्यहरू पनि कोही नेकपा माओवादी केन्द्रबाट कोही नेकपा एमालेबाट आएका थियौँ नि हाम्रो घोषणा हुँदाखेरि पूर्ववर्ती नेकपा एमालेबाट फल्नु र नेकपा माओवादी केन्द्रबाट फल्नु भनेर नेताहरूका बिचमा कुरा भयो सहमति त्यस ढङ्गले नै गरियो 45-55 नै गरिएको थियो तर केन्द्रीय कमिटीको घोषणा गर्दा उत्पत्तिको स्रोत प्रतिनिधित्वको स्रोत कायम राखेर गरिएन नेकपाको केन्द्रीय कमिटी भनेर गरियो त्यहाँ त्यो नयाँ केन्द्रीय कमिटी घोषणा गर्दा त्यो कुनै पूर्व एमाले र पूर्व माओवादी केन्द्रको अस्तित्व कायम गरिएन तर अहिले आएर 7 महिनापछि आएर त्यो के जरुरत छ प्रदेश कमिटीको नामावली घोषणा गर्दा एमालेको छुट्टै माओवादी केन्द्रको छुट्टै देखिने गरी छुट्टा छुट्टै ब्लकमा घोषणा गर्नुपर्ने के जरुरी छ ती नाम मिसमास पारेर कम्तीमा एमाले र माओवादी केन्द्र त उन्मूलन गर्न पर्यो नि नेकपाको प्रदेश कमिटी चाहिँ घोषणा गर्दा त्यो कायमै राखेर त यो त ठिक भएन कहाँ चाहिँ इरर भयो कहाँ समस्या भयो कि अब नामेट हुनुपर्ने हराउनु पर्ने अस्तित्वहरू चाहिँ फेरि त्यसलाई चाहिँ सशक्तता दिने त्यहाँ चाहिँ मलजल गर्ने काम सुरु भयो हामी चाहिँ कस्तो कुरामा अझ ध्यान दिएका छौँ भने नेताको तहमा अध्यक्ष 2 जना हुनुपर्ने केन्द्रीय कमिटीमा 55-45 हुनुपर्ने निर्वाचनमा चाहिँ 60-40 हुनुपर्ने जुन अनुपातको प्रतिनिधित्वको कुरा भएको थियो नि केन्द्रीय कमिटी बनेर तल प्रदेश तहका जिम्मेवारी तोकिसकेपछि प्रदेश कमिटी जिल्ला कमिटीहरू र त्योभन्दा तलका एकीकरणका सिलसिलामा पार्टीव्यापी रूपमा साझा मनोभावना के बनिरहेको थियो भने अब धेरै यो र त्यो पूर्व यो र त्यो पश्चिम यो र त्यो भन्न आवश्यक छैन 1-2% धेरै परिस्थितिलाई गिजोल्नु आवश्यक छैन एउटा विधि प्रक्रिया मापदण्ड र एउटा मानक बनाइसकेपछि योग्यताको एउटा मानक बनाइसकेपछि नेकपाको एकीकरणलाई आधारभूत तहसम्म पुर्याउने भनिएको थियो तर प्रदेश तहको यो घोषणाले चाहिँ त्यसमा चिसो पानी खनाउने काम भयो यसो गर्न हुन्थेन कम्तीमा प्रतिनिधित्व त स्वाभाविक रूपमा दुईवटा पार्टीका तर्फबाटै हो अहिले गाउँ कमिटीमा एकता गर्दाखेरि पनि शाखामा एकता गर्दा पनि कोसँग एकता हुन्छ भने पूर्व एमाले र पूर्व माओवादी केन्द्रकै बिचमा हुन्छ नि त तर त्यो घोषणा गर्दाखेरि पनि पूर्व एमालेबाट यो र पूर्व माओवादी केन्द्रबाट यो भनेर घोषणा गर्ने तरिका गलत भयो यो तरिका चाहिँ एकताको स्प्रिट अनुसारको एकताको चाहिँ कुरा होइन दुईवटा अध्यक्ष राखिएको थियो होइन त्यसपछि सचिवालय बनाइयो अब बिचमा चाहिँ दुईवटा अध्यक्षले काम गर्न नपाएको भन्ने गुनासो पनि छ अनि त्यसपछि अरू अरू नेताले असन्तुष्टि पनि हामीलाई पेलेर गयो भन्ने पनि छ सूर्य थापालाई चिन्नेहरूले विश्लेषण गर्नेहरूले के भन्छ नि उनी चाहिँ त्यति बिना उत्ति बिघ्न चाहिँ बाइस भएर बोल्ने मान्छे होइन भन्छन् खास चाहिँ तपाईँले चाहिँ के अहिले धेरै पेल्ने र धेरै स्थापित गर्ने कुराहरू भयो भन्ने मलाई लाग्दैन यद्यपि गुनासाहरू छन् कामै बाँडिएको छैन गुनासा व्यक्ति व्यक्तिमा भन्दा पनि सिङ्गो पार्टीमा कार्यविभाजन नभएपछि त त्यो कार्यविभाजनभित्र केही केन्द्रीय सदस्यको मात्रै मामला होइन नि त्यो त 441 मामलाको थाई कमिटी बसेका छैन थाई कमिटीका सबै 49 जनाकै मामला भयो पोलिट ब्युरो बनेको छैन योग्यता पुगेका पोलिट ब्युरोमा योग्यता पुगेकाको मामला भयो विधानमा चाहिँ विधानमा थाई कमिटीको सदस्य हुन पोलिट ब्युरोको एकपटक सदस्य भएको भनेर उल्लेख गर्ने हामी पहिलोपटक निर्वाचित भएकाहरू पूर्व एमालेमा पनि हामी चाहिँ कन्टेस्ट गर्न पाएको स्थिति होइन किनभने हामी पहिलोपटक निर्वाचित भएका थियौँ तर अहिले थाई कमिटीमा एकपटक पोलिट ब्युरोको मुख नदेखेका मान्छेलाई पनि मनोनित गरियो किन गरियो विधानमा छापिएको छ पोलिट ब्युरो सदस्य भएको हुनुपर्ने छ थाई कमिटी र पदाधिकारी हुन यसो भनेको चाहिँ पार्टीमा मापदण्ड मिच्ने काम भयो विधानमा छापिएको चिज पनि कार्यान्वयन भएन किन गरिएन भन्ने हो विधानमा लेखौँ लेख्नुभन्दा अगाडि 10 पटक सोचौँ तर लेखेको चिज अक्षरशः पालना गरौँ यसलाई व्यक्तिगत तजबिजीको इच्छाको विषय नबनाऊ मैले चाहिँ यो भन्न खोजेको तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्न भने हटाउनुहोस् केही नेतालाई लाग्यो 70 वर्ष उमेर हद चाहिँ हामीलाई नै फाल्नका लागि हो भन्ने लाग्यो उहाँहरूको त्यो असन्तुष्टि सम्बोधन भयो उमेर हद हट्यो विधानमा नभएपछि कसैले कुरा उठाएको छैन 2 पटक चाहिँ कार्यकारी जिम्मेवारी मुख्य जिम्मेवारीमा 2 पटकभन्दा बढी नबस्ने भन्ने हाम्रो त विधानको व्यवस्था थियो नि
अन्तरिम विधानमा त्यो हटाइयो कसैले हामीलाई नै केन्द्रित गरेर हटाउन खोजेको हो कि जस्तो ठान्नुभयो त्यो चाहिँ हट्यो विधानमा नभएपछि त हामी प्रश्न उठाउनौँ कार्यकर्ताले प्रश्न उठाउँदैनन् सदस्यले कार्य प्रश्न उठाउँदैनन् जनताले प्रश्न उठाउँदैनन् नि विधानमा एउटा चिज लेख्ने अनि विधानमा लेखेभन्दा भिन्न ढङ्गले थाई कमिटी बनाउने थाई कमिटीमा पोलिट ब्युरोमा एकचोटि जाँदै नगएका मान्छेलाई पनि समावेश गर्ने यो चाहिँ विधान विपरीतका कामहरू गर्न हिजोको नेकपा तत्कालीन नेकपा एमाले चाहिँ निकै व्यवस्थित पार्टी भनेर देशमा कहलिएको छ या स्थापित नाम हो होइन त्यहाँ त्यसले जुन उमेर हदको कुरा गरेका थियो न्यूनतम योग्यताको कुरा गरेका थियो आज सबै त्यो हट्दै गयो तपाईँहरू चाहिँ त्यसलाई ठुलो ठुलो हेरेर बस्ने अवस्था रह्यो हामीले भनिरहेका छौँ मदनाथ पसरित यो पार्टीलाई काम नलाग्ने भएर उहाँको सल्लाह साउतीको कुनै जरुरत नभएर आज पार्टीबाट बाहिर आफ्नो चाहिँ रिटायर्ड लाइफ बिताइरहनु भएको छैन भरतमोहन अधिकारी कुनै काम नलाग्ने भएर चाहिँ अवकाश हुनुभएको होइन त्यही विधानको व्यवस्थाले उहाँहरूले अवकाश लिनुभएको हो नि त अनि के उहाँहरूका समर्थक थिएनन् उहाँहरूका लागि बोलिदिने हाँसिदिने रोइदिने कोही थिएनन् र अवकाश हुनुभएको अरूका लागि त्यो लागु नहुनुपर्ने त्यो जरुर विधानमा व्यवस्था गरेपछि लागु हुनु पऱ्यो त्यो चाहे जोसुकैलाई होस् व्यक्तिलाई केन्द्रित गरेर विधान बनाउन पनि हुन्न बनाइसकेपछि विधानमा व्यवस्था गरिसकेपछि लेखिसकेपछि विधानको त्यो प्रबन्धको कार्यान्वयन गर्दा कसैप्रति चाहिँ एकदम खुसी भएर विदाई गर्ने कसैले चाहिँ फेरि त्यसलाई आफ्नो व्यक्तिगत मामलाका रूपमा लिने चाहिँ गर्नहुन्न यो काम कम्तीमा पोलिट ब्युरो बनाउने सन्दर्भमा एकचोटि केन्द्रीय कमिटीमा नआएका मान्छे उम्मेदवार नहुने भनेर पार्टीले मापदण्ड बनायो सबैले मान्नुभयो अहिले पनि यो चाहिँ थाई कमिटी र पदाधिकारी बनाउने सन्दर्भमा विधानले यो स्पष्ट व्यवस्था गरेका छ तर म भन्न चाहन्छु म नाम लिन चाहन्न आवश्यक पऱ्यो भने नाम लिएर पनि भनिन्छ थाई कमिटीमा जानका लागि विधानले तोकेको मापदण्ड नपुगेका व्यक्तिलाई किन थाई कमिटीमा लगियो अहिले लगियो भनेको चाहिँ अहिले पार्टी ठिकसँगले हिँडिरहेको छैन यस्ता केही कुराहरू जुन चिजमा संवेदनशीलता देखाउनुपर्छ विधि पद्धति प्रक्रिया अनुसार त गरेका निर्णय त सबैलाई मान्य हुन्छ नि त आँखा चिम्लेर मेरो र अर्काको भन्ने कुरा मार्क्सवादी कार्यक्रम अर्थात् मार्क्सवादीहरूले या कम्युनिस्टले भन्ने कुरा एउटा इक्विटीकै समानता न्यायको कुराहरू गर्नुपर्नेमा चाहिँ अहिले नेकपामा आबद्ध युवाहरू या त्यसमा रहेका सदस्यहरू चाहिँ सङ्गठित भएका मानिसहरू चाहिँ आफूलाई पर्दा चाहिँ बोल्ने अरूको लागि भएर नसोच्ने प्रवृत्ति पनि अलिकति देखिन थाले हो मैले भनेको मैले भनिरहेको कुरो यो मलाई केन्द्रित गरेर मलाई परेर भनेको होइन मैले विधान पढ्दा र व्यवहारमा देखेको विरोधाभासको कुरा उठाएको एवं रीतले चाहिँ अहिले नेकपामा चाहिँ मार्क्सवादी सामाजिक न्यायमा आधारित वर व्यवहारभन्दा पनि माइट इज राइट जसको शक्ति उसको भक्ति वरिपरि घुम्ने वो चाहिँ परिपाटी बढिरहेको छ तपाईँ भन्नुहोस् सामाजिक न्यायका दृष्टिकोणले पार्टीभित्र न्याय निरूपण गर्ने हो त्यो प्रबन्ध गर्ने हो भने एक परिवारका दुई दुईजनालाई सांसद किन बनाउनुपर्छ मन्त्री किन बनाउनुपर्छ राजदूत र सांसद किन बनाउनुपर्छ एकपटक फेलर भइसकेको मन्त्री फेरि दोस्रो पटक मन्त्री बन्नु म त्यतातिर गइनँ एकैपटक उही हैसियतका अझ बढी योगदान गरेका मान्छे बाहिर बस्ने एकै परिवारका दुई दुईजनालाई त्यसरी चाहिँ किन लैजानुपर्छ राजदूत र प्रदेश सभा सदस्य राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य प्रत्यक्ष र समानुपातिक सदस्य यो खालको किन गर्नुपर्छ यो प्रबन्ध त सामाजिक न्यायको अनुभूति त पार्टीभित्र पनि त गर्न पऱ्यो नि 70 वर्ष लामो नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा नेकपाको आन्दोलन या वाम आन्दोलनमा केही खुसी केही किरणहरू देखिएला जस्तो हुँदै गर्दाखेरि यो तपाईँले भनिरहेको कुराले त अलिक चाँडै तत्कालै नै समीक्षामा जानुपर्ने एउटा बहस नै सिर्जना गर्नुपर्ने जस्तो पनि देखियो त पार्टी एकीकरण वाम गठबन्धन पार्टी एकीकरण सरकार गठन त्यसपछिका कोर्सहरू मूल कोर्स बिग्रिएको म भनिरहेको छैन यी सच्याउन सकिने कोर्सका बारेमा सच्याउन सकिने विषयवस्तुका बारेमा क्षेत्रका बारेमा भनेको छु अख्तियार किन खाली राखिरहने संवैधानिक निकायहरू किन खाली राखिरहने राजदूतहरू नयाँ सरकारको मूल्य मान्यता कार्यक्रम बोकेर जाने गरी चाहिँ एकदम फटाफट चाहिँ निर्णय किन नगर्ने राजदूत त नयाँ सरकारले आफ्नो नयाँ सङ्कल्प अनुसार
त्यो कुरालाई संसारव्यापी पुर्याउनका लागि लैजाने हो नि। एक थान राजदूत विदेशमा नेपालको प्रतिनिधित्व गरेर जो बसे पनि हुन्छ भनेको होइन नि। राजनीति निर्मम कुरा हो। संसदीय सुनवाई समितिमा सुनवाई हुन ठिक्क परेका व्यक्तित्वहरूलाई योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले नियुक्त गरेका राजदूतहरूलाई सुनवाई नगरेर अर्को नियुक्त गरेर पठाइएको होइन। राजदूत फर्काउन पर्छ सरकारले। त्यहाँ कसको नातेदार, कसको रिश्तेदार, कसको के, कोसँग नजिक, कोसँग टाढा, कसको भन्ने हिसाबले होइन। अहिले त त्यही नै देखिन्छ। कामको मूल्याङ्कन गरेर पर्फर्मेन्स बेसिसमा आधारित भएर राजदूतहरू राख्ने नराख्ने निर्णय गर्न यो 7 महिना 8 महिना लगाउनै पर्दैन थियो, 9 महिना लगाउनै पर्छ। तपाईँले मूल एजेन्डा बिग्रे छैन भन्नुभयो होइन, तर यो सरकार वाम सरकार हो, वाम एउटा पार्टी भयो, यसको एउटा जब तपाईँ चाहिँ पार्टी जुन सरकार चलाउने पार्टीमा समस्या छ भने सरकार कसरी सहयोग गर्छ? होइन, मैले कोर्सको कुरा भने पार्टी चाहिँ भयानक सङ्क्रमण कालमा छ हाम्रो पार्टी एकीकरणका कारण। किनभने तपाईँलाई म भन्छु, 2031 सालमा कमरेड मोहन विक्रम सिंहको नेतृत्वमा भएको चौथो महाधिवेशनको धार र 2027 सालमा कमरेड सिपी मैनालीको 28 सालमा सिपी मैनालीको नेतृत्वमा भएको झापा सङ्घर्षको धार, यी दुईवटा अलग अलग धार, यी चान्चुन सम्बन्ध छैनन्, सधैँ मित्रवत पनि छैनन्, शत्रुवत पनि छैनन्। यो स्थितिबाट गुज्रँदै विभिन्न कालखण्ड मोड घुम्तीहरू पार गर्दै 75 साल जेठ 3 गते आएर एकीकरण भएका हुन्। एकीकरण हुनुभन्दा अगाडि केही मोटो सैद्धान्तिक राजनीतिक प्रश्नमा सहमति भयो, तर त्यो भन्दा महत्त्वपूर्ण कुरो यो त देशको सबैभन्दा बढी जनमतको प्रतिनिधित्व गर्ने पार्टी भयो नि। यसमा कस्तो केन्द्रीय कमिटी, कस्ता कमिटी, कस्तो आधारभूत कमिटी, कस्ता जनप्रतिनिधि, सबै कस्ता कार्यकर्ता, कस्ता नागरिक, त्यो सबै कुरामा हामी आफूले आफैलाई अलिक कम गम्भीर भएर हेरौँला, तर सिङ्गो संसारले हेरेका छ। यो भन्न चाहिँ कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार भन्छ, तर सबै गैर कम्युनिस्टहरू नियुक्त भइरहेका छन्। गैर कम्युनिस्ट पनि योग्यताका आधारमा होइन, उभयचर र आलु प्रवृत्तिका मान्छेहरू नियुक्ति भएका छन्। जुन मौसममा पनि फिट हुने र जुन तरकारीमा पनि फिट हुने खालका आलु योग्यताका मान्छेहरू नियुक्त भएका छन्। 2/3 बहुमतको सरकार, कम्युनिस्ट पार्टीको कार्यशैली कसरी भन्न सक्छ? अनि यो खालको जनशक्ति अहिले नेपालमा संसारभरि पढेर आएका योग्यतम ट्यालेन्टहरूको कुनै कमी छैन, तर चाहिँ सरकारका नियुक्तिहरूमा त्यो प्रकट हुँदैन। दिगम्बर झा, नीलाम्बर आचार्यदेखि धेरै व्यक्तित्वहरू 2/3 बहुमतको सरकारको प्राथमिकताको व्यक्तित्व हो कि होइन, हामी कमिटीमा छलफल गर्ने परिस्थिति, त्यो समीक्षा गर्ने स्थिति अझै बनिसकेको छैन। सङ्क्रमणकालले यो चाहिँ एकताको प्रक्रियालाई 3 महिनामा टुङ्ग्याउने भनेको नेकपा चाहिँ यो ऐतिहासिक अवसरमा पनि छ र तपाईँले भने जस्तो भयङ्कर सङ्क्रमणमा पनि छ। अनि इतिहास अलिकति हेर्ने हो भने नेकपालाई विस्थापित चाहिँ नेकपाले नै गर्दै आएको छ नि, एउटालाई विङ्समा चाहिँ 2000 पुष्पलाल पछि आएपछि रायमाझी आउनुभयो, झापा विद्रोहले विस्थापित गर्नुभयो, फेरि एमाले आउनुभयो, फेरि चाहिँ माओवादी आयो, एमाले आयो, काङ्ग्रेस आएर फेरि माओवादीको स्थिति एकदमै समस्या आएपछि फेरि यो अहिले मूलधारमा आइपुग्छ। तपाईँलाई डर लाग्दैन कि नेकपाका मान्छेलाई डर लाग्दैन कि अब नेकपाको यो शक्ति 5 वर्षपछि फेरि अर्कोले त्यसलाई हिजो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हिजो नेकपा एमाले अथवा माओवादी केन्द्रले अथवा दुवै मिलेर नेकपाले किन जनताको यति ठुलो समर्थन प्राप्त गरे, किन गरे? यसको एउटै कुनै ठुलो सिद्धान्तको संसारव्यापी हेर्दाखेरि त निकै ठुलो डङ्गा पिटिएको थियो नि। कम्युनिस्टहरू कहीँ छैनन्, सब ठाउँ कम्युनिस्ट शासन सत्ता पतन भयो भनेर भनिएको थियो नि, तर नेपाली जनताले त्यो हुइयाँलाई, त्यो डङ्कालाई मतलब गरेनन्। यहाँ चाहिँ के कारणले निर्वाचनको माध्यमबाट संसारमै यति ठुलो सफलता हासिल भयो त? किन हासिल भयो भने नेपाली कङ्ग्रेसले भन्दा कम्युनिस्ट पार्टीले, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले सरकारमा हुँदा मूलत मनमोहन अधिकारीले सरकारको नेतृत्व गर्दा लोक कल्याणकारी जनपक्षीय प्रो पिपुल कार्यक्रमहरू ल्याउनुभयो, सामाजिक सुरक्षा लगायतका तल जगबाट विकासका आधारहरू सिर्जना गर्नुभयो भन्ने खालका कुराले नै प्रभाव पारेका थियो नि। अर्थात् मात्रात्मक रूपमा
धेरै ठुलो सैद्धान्तिक चाहिँ बहस विवाद हुन्डरी सृजना गरेर पनि होइन, व्यवहारिक रूपमा यी भन्दा यी असल छन् भनेरै गरिएको हो नि. मनमोहन अधिकारीले 100 रुपियाँ वृद्ध भत्ता दिँदा, 3 लाख रुपियाँ गाउँमा पठाउँदा, जुन आधार कम्युनिस्ट पार्टीको पक्षमा, आकर्षण कम्युनिस्ट पार्टीको पक्षमा बनेको थियो नि, यहाँ आज आइपुग्दा त्यतिखेरको अनुभवहीन सरकार, पहिलोपटक सरकारमा गएको नेतृत्व, मन्त्रीहरू त्यस्तै स्थिति भइकन पनि आज आउँदाखेरि त ती चिजले पनि निरन्तरता पाएनन् नि. यस्ता यस्ता कुराहरूमा 32 दिन अगाडि विरोध गरियो. सपना, यत्रो ठुलो सपना देखाएर यो चाहिँ झन्डै 3 करोड मानिसहरूकोलाई सपना देखाउने पार्टी चाहिँ 2-4 जना मान्छेको पन्जामा नाच्न थाल्यो भन्ने आरोप त निकै दुःखद कुरा हो. म केही मान्छेको पन्जामा भन्दिनँ, सरकारले टोटल बाटो बिगारिहाल्यो, खराब भइसक्यो भन्ने मेरो निष्कर्ष छैन. तर मलाई डर कहाँनिर छ भने, जसरी नेकपा माओवादी केन्द्र एउटा बेग्लै अपेक्षा र आकाङ्क्षाका साथ झन्डै झन्डै अब प्रत्यक्षतर्फ त 1 सिटले मेजोरिटी पुगेका थिएन, 240मा 120 सिटै जितेको थियो. त्यो स्थितिमा पुगेका थियो 64 सालमा. 70मा आउँदा के भयो, 70मा आउँदा 120बाट 100 मात्र होइन, धेरै 104 सिट घटेर जम्मा 26 सिटमा 120 सिटबाट चाहिँ ऊ 26 सिटमा मात्र 26 सिट भनेको 96 जति चाहिँ प्रत्यक्षमा घट्नु आधाभन्दा बढी घटेको थियो. यही डर चाहिँ यो पार्टीलाई छ. जनता ब्याङ्कमा डिपोजिट गरेको मतदाता क्यास जस्तो होइनन्, आफूलाई चाहिएका बेलामा चाहिँ चेक काट्यो झिक्यो त्यो होइनन्. त्यसो भएर जनताले काम हेरेका छन्, परिणाम हेरेका छन्, हिजो बोलेका कुरा हेरेका छन् र आज व्यवहार हेरेका छन्. ल अब अन्त्य अन्त्यतिर चाहिँ नेकपा चुनावमा जाँदै गर्दाखेरि जुन जनमत प्राप्त गरेका छ त्यो जनमतको नाममा साक्षी चाहिँ के थियो भने, साक्षी चाहिँ के थियो भने, सुखी नेपाली समृद्ध नेपाल. त्यसलाई ठ्याक्कै के भने, संविधानले समाजवाद उन्मुख नेपालको संविधान भनेको थियो होइन. अब यही कायम गर्नको लागि पार्टी संरचनामा, सरकारको कार्यशैलीमा के परिवर्तन हुन जरुरी छ होला? अब पार्टीलाई त सबभन्दा आधारभूत तहसम्म सबभन्दा पहिला एकीकरणको प्रक्रिया टुङ्गाउनुपर्छ. अहिले गरिएको कुरा, 6 महिना लगाएर गरिएको कुरामा पो के न्यायोचित गरिएको छ र? आफ्ना मान्छे ल्याउनका लागि त मापदण्ड मिचिएकै छ. यसो गर्नका लागि 6 महिना कुर्नै पर्दैन त. 6 महिना अगाडि नै यो एकीकरण शानदार रूपमा सम्पन्न हुन्थ्यो. 2-4 जना साथीहरू छुट्दा फेरि थपिन सक्नुहुन्थ्यो. काम नगर्ने मान्छेहरू पछि हट्नेर काम गर्ने मान्छे अगाडि आउने स्थिति हुन्थ्यो. धेरै गृह कार्य गर्दा झन गिजोलिएको स्थिति छ एउटा. दोस्रो, सरकारका सन्दर्भमा भन्नुहुन्छ भने मन्त्रीहरू कामको परिणामको आधारमा छैनन्, मन्त्रीहरूको पार्टीसँगको चाहिँ चङ्गाको धागो टुटेको छ, मन्त्रीहरूको पार्टीसँग कुनै सम्बन्ध छैन, उनीहरू व्यक्तिगत रूपमा जितेका पञ्चहरू मन्त्री भए जस्तो ठानिरहेका छन्, कहीँ पनि निजामती पार्टीका कहीँ पार्टीका पूर्ववर्ती संरचनाहरू त छन् नि. महत्त्वपूर्ण नीतिगत व्यवहारिक कामहरूमा पनि त्यो ढङ्गको चाहिँ छलफलसम्म गर्न जरुरी ठानेका छैनन्. यो सबै स्थितिले के बताउँछ भने, मन्त्रीहरूको व्यक्तिवादी रवैयामा लगाम लाउनुपर्छ. प्रधानमन्त्रीले अलि बढी समन्वयकारी, अलि बढी चाहिँ यी बाहिर उठिरहेका कुराहरूलाई सबै विरोधलाई फेरि अर्को के कुरामा ध्यान दिनुपर्छ भने, यो सरकार 2/3 कम्युनिस्ट सरकार छ. यसले 2/3 कम्युनिस्ट सरकारको क्यारेक्टर अनुसार काम गरोस् भन्ने जनताले अपेक्षा राख्नु, दुनियाँले अपेक्षा राख्नु कुन गलत हो र? त्यो गर्न नसक्दाखेरि आलोचना हुनु स्वाभाविक हो. र केही साना कुरालाई सच्याउनु पर्छ भन्ने कुरा, गलत चिजलाई सच्याएर अगाडि बढ्दाखेरि त मान्छेले वा वाई नै गर्छन्, राम्रो काम गर्दाखेरि नेपाली जनता त्यस्तो कृतज्ञ र आग्रही पूर्वाग्रही छैनन् जसले विरोध गर्छन्, आलोचना मात्र गर्छन् भन्ने होइन. त्यसो भएको हुनाले अहिले भएका कमीहरूलाई निर्ममतापूर्वक सच्याउनुपर्छ. मन्त्रीहरूको योग्यताको कमी छ भने मन्त्रीहरूको अदल बदल पनि गरिनुपर्छ र ठिक ढङ्गले घोषणापत्रमा आधारित भएर काम गर्नुपर्छ. र जनप्रिय कामहरूका निम्ति गृह कार्य पुगेको छैन, समन्वय पुगेको छैन, दम्बले काम गरेको छ, अहङ्कारले काम गरेको छ, गुटगत स्वार्थले काम गरेको छ भने पनि यी चिजहरूलाई हटाएर ठिक ढङ्गले शासन सञ्चालनको योग्यता परिणाम निकाल्न सकियोमा भने मात्रै समाजवाद उन्मुख भइन्छ, समाजवाद उन्मुख भइन्छ,
अलिकति हामी चाहिँ अलि जनप्रिय शक्ति हौ जनपक्षीय शक्ति हौ भन्ने हुन्छ नत्र भने एउटा एक थान अलोकप्रिय सरकारका लागि धेरै चाहिँ कम्युनिस्ट सिद्धान्त दर्शन आदि इत्यादिको चाहिँ धेरै मान्छेले वास्ता गर्दैनन् सरकार पपुलर भयो भने यी कम्युनिस्ट थिए मेहनत गरे त्यसो भएको हुनाले सरकार पपुलर भयो भन्ने कुरा चाहिँ व्यवहारमा हेर्छन् अहिले त अकबरी सुन्नु हो भने धेरै कसी लगाइरहनु पर्दैन व्यवहारमा देखिनुपर्छ कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन कार्यक्रम सन्दर्भ आजलाई यति नै तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार।